सबैजना स्वागत छ। आज चाहिँ हामी डेटा कमको 5th सेमेस्टरको होइन हामी चाहिँ त्यो सेकेन्डवाला च्याप्टरबाट आउने न्युमेरिकलहरू हेर्न गइरहेको छौँ। विदाउट एनी फर्दर डु लेट्स डाइरेक्टली डाइभ इन्टु द भिडियो। अब चाहिँ हामी चाहिँ सिस्टमको कुरा गर्दैछौँ, सिग्नलको कुरा गरेर छैनौँ र है त। अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि लिनियर भर्सेस नन लिनियर, लिनियर सिस्टम भर्सेस नन लिनियर पत्ता लगा भनेर सोध्छ कि। त्यसको लागि चाहिँ यो भिडियो चाहिँ एकदम सिम्पल, त्यो न्युमेरिकल फ्याक्टर गर्नको लागि सर हेरेर जान मिल्नेलाई बनाउनु लागेको मैले होइन। लिनियर भनेको चाहिँ त्यस्तो खालको सिस्टम जसले चाहिँ सुपर पोजिसन थ्योरम एप्लाई गरेर हुन्छ अथवा इम्प्लिमेन्ट गरेर तरिका फलो गरेर हुन्छ होइन। अब हेरौँ है त, करेन्टली ए भाइ अब हेरौँ है त, यसमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज एउटा हामीसँग सिस्टम छ जसमा चाहिँ इनपुट चाहिँ एक्सटी जान्छ, आउटपुट चाहिँ वाइटी आउँछ होइन। भन्यो भने सपोज हामीले अहिले इनपुट चाहिँ x1t हालेछ भने यसको आउटपुट कति आउने भयो, y1t आउने भयो। सिमिलरली इनपुट x2 छ भने आउटपुट कति आउने भयो, y2t आउने भयो। ठिक छ। अब सुपर पोजिसन थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यदि हामीले इनपुट चाहिँ x3 पठाइदिउँ रे क्या, तर x3 भनेको x3t भनेको चाहिँ के भन्दाखेरि एउटा कन्सट्यान्ट इन्टु x1t प्लस अर्को कन्सट्यान्ट इन्टु x2t छ भने यसले के भन्छ भन्दाखेरि यसको आउटपुट त y3t आउँछ। ठिक छ, तर y3t चाहिँ केसँग इक्वल हुनुपर्छ, a इन्टु y1t प्लस b इन्टु y2t। ठिक छ नि। यो कन्डिसन यदि सेटिस्फाई भइरहेछ भने सुपर पोजिसन थ्योरम हो यो चाहिँ। यो पोजिसन यदि यो के अरे एप्लाई भइरहेछ भने त्यो सिस्टम चाहिँ के हो, लिनियर सिस्टम हो। हामीले बुझ्न सकिरहेको हुन्छौँ होइन। ठिक छ होइन। हो, यसको एउटा न्युमेरिकलमा ट्याक्क सानो न्युमेरिकलमा गरेर ट्याक्क बुझाइदिइहाल्छु। जस्तै एउटा कुनै पनि एउटा सिस्टम छ जसको इक्वेसन हामीले कसरी हेर्न सक्छौँ। एउटा राम्रै वाला लिउँ न ल, एक्स टी माइनस 2 प्लस एक्स 2 माइनस टी। सपोज यो एउटा सिस्टम छ होइन। अब फटाफट हामी के गरिहाल्ने भन्दाखेरि तलमा चाहिँ केही नगरिकन डाइरेक्ट x1t इनपुट हुँदाखेरि यसको आउटपुट कति आउँछ निकालिहाल्ने। ठिक छ। यसको आउटपुट कति आउँछ, x1t इनपुट हुँदाखेरि y1t कति आउँछ भन्दाखेरि एक्सको ठाउँमा x1 राख्ने त हो टी, ए होइन र। x2 इनपुट हुँदाखेरि यसको कति आउँछ आउटपुट, y2t आउनु पर्ने हो, -2 प्लस x2 2 माइनस टी हो। ठिक छ, यति कुरा ठिक छ। अब हामीलाई के मात्र गर्नुपर्ने हो, x3t इनपुट पठाउनु पर्ने हो जुन चाहिँ केसँग बराबर छ, योसँग बराबर छ। सुपर पोजिसन थ्योरम हामीले इम्प्लिमेन्ट गर्नु खोज्दैछौँ क्या। भनेपछि अब यसको y3t कति आउनु पर्ने हो, फटाफट भनौँ त। यो x1 अब हेरौँ है त, x3t निकाल्नु पर्ने छ भनेदेखि यसमा यसमा x3 हाल्नु पर्यो नि त। भनेको x3t माइनस 2 प्लस x3 2 माइनस टी होइन त, यही गर्नुपर्ने हो। तर सपोज अब चाहिँ के गर्ने भन्दाखेरि तर x3t त हामीलाई थाहा छ के हो, यत्रो बर्बाद यहाँ छ। हेरौँ, यो भनेको चाहिँ के भन्दाखेरि ए x3 को ठाउँमा x1 यो सबै टर्म राख्नु पऱ्यो, तर t को ठाउँमा के राख्नु पऱ्यो, t माइनस 2 राख्नु पऱ्यो। भन्नुको अर्थ a इन्टु x1 t को ठाउँमा t माइनस 2 प्लस b इन्टु x2 t को ठाउँमा t माइनस 2। हामीले यति टर्म बल्ल यति टर्म लेखिसक्यौँ है अहिले। अब यो टर्म लेखौँ, प्लस छ प्लस है, x3t को ठाउँमा a इन्टु x1t को ठाउँमा 2 माइनस टी प्लस यसै गरी पछाडिको टर्म b इन्टु x2 t को ठाउँमा 2 माइनस टी। ठिक छ, यहाँसम्म त मिलाएर जस्तो लाग्छ मलाई। अब हेरौँ, x1 एकै ठाउँमा राखौँ, x2 एकै ठाउँमा राखौँ, x1 को ए कमन लिदिउँ, x1 t माइनस 2 प्लस x1 2 माइनस टी। ठिक छ नि। यसमा त मैले केही गाह्रो गरे जस्तो लाग्दैन मलाई होइन। यसै गरी b कमन लिँदाखेरि चाहिँ t माइनस 2 x2 पनि 2 माइनस टी यति कमन आयो। तर हामीलाई के लाग्छ, यो टर्म त कति देखे जस्तो लाग्छ मलाई त है। यो टर्म क्या, यो टर्म त कहीँ देखे जस्तो लाग्छ, कहाँ देखायो यार, यो टर्म त यहाँ देखाएर नि त। यहाँ यो भनेको त केसँग इक्वल रहेछ, y1t। यसै ठाउँमा x2 हुँदाखेरि त y2सँग इक्वल रहेछ। भनेपछि अगाडिको ए जस्ताको त्यस्तै यो पछाडिको भनेको चाहिँ y1t, यसै गरी b जस्ताको त्यस्तै यो भनेको चाहिँ y2t। यो केसँग बराबर छ, यो त y3tसँग बराबर छ। भनेको त ठ्याक्कै सुपर पोजिसन थ्योरम होल्ड भयो। भनेपछि यो चाहिँ लिनियर छ, यो सिस्टम लिनियर छ भनेर बुझ्यो होइन। यसरी नै लिनियर कि नन लिनियर प्रुभ हुन्छ। अब नेक्स्ट सिस्टम हामी हेरेर गइरहेको छौँ, त्यो टाइम इन्भेरिएन्ट भर्सेस टाइम भेरिएन्ट। भन्नुको अर्थ हामीले एउटा कुनै पनि सिस्टमलाई
टाइम TIME इन्भेरिएन्ट नामैले भन्छ हौ टाइम भेराइ गऱ्यो भने पनि यसको आउटपुट एउटै आउँछ टाइम भेरिएन्ट यदि हामीले इनपुटको टाइम चेन्ज गरिदियौँ भने यसको आउटपुटै फरक आइदिन्छ यति हो यसको यो हामीले चेक गर्नु पऱ्यो होइन अब यसमा थ्योरी पार्ट छ बुकमा होइन म थ्योरी पार्ट अहिले हेर्दिनँ होइन न्युमेरिकल बेस मात्र भएर गइरहेको छु तर न्युमेरिकलको पनि ल्याङ्ग्वेजमा भनिरहेको छैन क्या अहिले ल हेरौँ है त यसमा हामी प्रुभ गर्नको लागि के गर्छौँ भन्दाखेरि सुरुमा इनपुटमा चाहिँ एउटा जस्तो यो सपोज यो इनपुट भयो नि त सुरुमा चाहिँ इनपुटमा चाहिँ हामी एउटा डिले एम सपोज एम डिले हालिदिन्छौँ त्यसको आउटपुट निकाल्छौँ अर्को केसमा चाहिँ त्यही इनपुटको आउटपुट जुन छ नि त्यसमा चाहिँ अलिकति डिले हालिदिन्छौँ र त्यसको भ्यालु कति आउँछ त्यो हेर्छौँ यदि दुइटै इक्वल आयो भने यो टाइम इन्भेरिएन्ट हो भनेर बुझिन्छ एकदम सिम्पल छ है अहिलेकै इक्जाम्पल लिउँ कि क्या है अहिलेकै इक्जाम्पल लिउँ भनेको वाइको भ्यालु वाइको कति छ भन्दाखेरि एक्स के अरे t-2 प्लस एक्स 2 माइनस टी छ अरे यसमा हेरौँ है त अब म के अरे यो थ्योरी के अरे ल्याङ्ग्वेज किन लेख्दिनँ ल अब हेरौँ है त फर्स्टमा चाहिँ हामी के गर्छौँ इनपुटमा डिले एड गर्छौँ होइन सपोज डिले त हाम्रो के छ अहिले एम छ नि त भन्नुको अर्थ आउटपुट कति आउने भयो अब इनपुटमा डिले एड गर्नु भन्नुको अर्थ यो टी जहाँ छ नि त्यसको ठाउँमा t माइनस एम आउँछ हेरौँ है त भनेको यहाँ टी छ अहिले t माइनस एम आयो भन्नुको अर्थ सुमा हामीले डिले गरेरै इनपुट पठायो क्या अब हेर्नु सेकेन्ड पार्टमा यो हो क्या मेन पार्ट भनेको यहाँ झुकिनु यहाँ आयो क्या 2 माइनस छ नि यस्तो हुँदैन क्या यो t माइनस एम हुँदैन क्या किनकि यो भनेको त पछि डिले एड गरे जस्तो भयो नि त पहिल्यै डिले एड गरिसक्यो हो क्या हामीले भनेको t माइनस एम भन्ने भ्यालु जान्छ भन्नुको अर्थ यो t माइनस एम हामीले इनपुटमै t माइनस एम पठाइसक्यो भने यो टाइम घटिसक्यो जस्तै 2 सेकेन्डमा होइन कि 1 सेकेन्डमा हामीले निकालिसक्यो भन्नुको अर्थ 2 माइनस 1 यहाँ गइसक्यो क्या जस्तै यो 2 माइनस 1 को अगाडि यो माइनस गएर माइनस 2 प्लस 1 माइनस 1 आउने होइन क्या हामीले पहिल्यै 1 सेकेन्ड डिले गरिसकेर यो t माइनस एम भनेको ठाउँमा t माइनस एम भयो अब आउटपुट डिले गरिदिउँ हेरौँ त यसमा चाहिँ t माइनस एम क्या यो t माइनस एमवाला हालौँ होइन त्यसको लागि चाहिँ आउटपुट कति आउँछ हो अब चाहिँ यहाँ ब्राकेट हालेर गर्नुपर्ने हो क्या अब फर्स्ट टर्ममा यहाँ ब्राकेट हालेर गर्नु फर्स्ट टर्ममा त ब्राकेट नहाले पनि केही फरक पर्दैन नि त किनकि माइनसभन्दा अगाडि छ सो t माइनस एम माइनस 2 प्लस एक्स पछाडिको टर्ममा त पछि डिले हालेको हामीले टीको पछि डिले हालेको भन्नुको अर्थ 2 जस्ताको जस्तै तर यो t के भयो t माइनस एम भयो पछाडिको टर्ममा त लेखिदिन्छु एक्स 2 माइनस t प्लस एम ल हेरौँ अब हेरौँ है त यो अगाडिको टर्म र यो पछाडिको टर्म मिल्यो त यो अगाडिको टर्म त मिल्यो होइन ल ठिक छ मिल्यो तर पछाडिको टर्ममा त 2 माइनस टी प्लस एम 2 माइनस टी माइनस एम दुइटै इक्वल आएन भनेपछि यो के हो टाइम इन्भेरिएन्ट होइन टाइम भेरिएन्ट हो किन भन्दाखेरि टाइम चेन्ज गर्दाखेरि यसमा इनपुट र आउटपुटमा फरक आइरहेछ भनेर त्यही भएर यो भनेको टाइम भेरिएन्ट सिस्टम हो टाइम इन्भेरिएन्ट भएको भए के हुन्थ्यो पछाडि पनि माइनस एमै आउँथ्यो ठिक छ अब यो भनेको सेकेन्ड यो पनि सोध्नुसक्छ कि एउटा फङ्सन दिन्छ लिनियर हो कि नन लिनियर थाहा पाए भेरिएन्ट हो कि टाइम भेरिएन्ट हो कि इन्भेरिएन्ट हो थाहा पाए भनेर सोध्छ थर्डवाला एकैछिन ल थर्डवाला जुन सोध्छ त्यो भनेको यहाँ स्टेबिलिटीको कुरा गरे होइन स्टेबल अनस्टेबलको छ त्यो माथि सिग्नल ठिक छ अब थर्डवाला हामी हेर्दै गइरहेछौँ त्यो भनेको चाहिँ डेन्जर कलर हालिदिउँ एउटा होइन ल ठिक छ स्टेबल हो कि अनस्टेबल मैले अहिले पनि भन्दै थिएँ यसमा चाहिँ म थ्योरीको कुरा हेरेर आएन होइन थ्योरीमा चाहिँ त्यो बााउन्डेड इनपुटको साथसाथै बााउन्डेड आउटपुट पनि यदि त्यो सिस्टममा आइरह भने त्यो वाला डेफिनेसन छ तर म सिम्पल एउटा फर्मुलाको मात्र कुरा गरिरहेको छु भनेको यदि कुनै पनि एउटा फङ्सन त्यहाँ हुन्छ हामीलाई अहिले कन्टिन्युस एलटिआई सिस्टम है भनेको कन्टिन्युस सिस्टमको लागि म हेर्दैछु अथवा डिस्क्रिटको लागि पनि गर्न चाहिँ समिसनमा गर्ने हो तर अहिले कन्टिन्युसकै कुरा गरौँ धेरै जस्तो कन्टिन्युसै सोच होला यदि कुनै पनि एउटा सिस्टम त्यहाँ हुन्छ त्यसलाई चाहिँ इन्टिग्रेट गरिदिने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म र डिटीले इन्टिग्रेट गरिदिने यदि यो कुरा इन्फिनिटी आयो भने अनस्टेबल भइहाल्यो यदि इन्फिनिटी आएन भने यो कुरा स्टेबल हो क्या भन्नुको अर्थ एउटा इक्जाम्पल लिउँ ल एउटा इक्जाम्पल लिउँ हामी यहाँ इक्जाम्पल ल एउटा इक्जाम्पल मैले भेटिसकेँ एक्सएचटी र कुनै पनि एउटा इम्पल्स फङ्सन जसलाई चाहिँ यसरी डिफाइन गरिएको छ ठिक छ होइन अब यसको हामीले के गर्नु पऱ्यो सिम्पल इन्डिकेसन लिनु पऱ्यो यहाँदेखि यहाँसम्म डिटी हालिदिनु पऱ्यो होइन ठिक छ नि अब हेरौँ है त यहाँ के छ
यहाँ के छ एउटा युनिट फङ्सन छ। युनिट फङ्सन भनेको के हो थाहा छ कि छैन? युनिट फङ्सन भनेको यो टी माइनस टी छ भने 0देखि यता इन्फिनिटीसम्म यसको भ्यालु 1 रहन्छ, योभन्दा यता यसको भ्यालु 0 रहन्छ। ठिक छ? भन्नुको अर्थ कि माइनस इन्फिनिटीदेखि 0 माइनस इन्फिनिटीदेखि 0को भ्यालु युटीको भ्यालु 0 हुन्छ भने योसँग मल्टिप्लाई भएर यो भ्यालु त 0 त आउँछ नि। त्यही भएर हामीले यो टर्मै लिँदैनौँ क्या। माइनस इन्फिनिटीदेखि 0सम्मको टर्मै लिँदैनौँ। अब 0देखि इन्फिनिटीसम्मको हामीले एचटीको भ्यालु भनेको e टु दी पावर यो त जताको तस्तै भयो, तर यसको भ्यालु कति छ यहाँ त 1 छ नि त जता गए पनि। त्यही भएर यो कुरै लेख्दैनौँ क्या हामीले। ठिक छ? भनेपछि अब हामीले यतिको इन्टिग्रेसन थाहा पाउनु पऱ्यो होइन। अब यो इन्फिनिटी आयो भने अनस्टेबल भयो, नत्र स्टेबल भयो होइन। सो हामीले इन्टिग्रेट गर्दाखेरि चाहिँ यो चाहिँ के आउँछ भन्दाखेरि यहाँ यत्तिकै मात्र आइदिने हो क्या। सो यो यदि यस्तो आइदियो भने अब यहाँ के हुन्छ हेर्नु त, यदि यो इन्फिनिटीको भ्यालु यहाँ आयो भने त यो भ्यालु त इन्फिनिटी भयो। ठिक छ? त्यसै गरी माइनस होइन, यो 0 हालौँ, इको बारमा 0 भनेको 1। ठिक छ भाइ? यो हुने भयो नि त। भन्नुको अर्थ इन्फिनिटी माइनस इन्फिनिटी आयो भने इन्फिनिटी नै आइरहेछ। यो कुरा इन्फिनिटी नै आउनुको अर्थ यो के हो, सिस्टम चाहिँ के हो भन्दाखेरि के कुरा गर्दैछौँ हामीले, अनस्टेबल छ क्या। ठिक छ? यो एउटा इन्टिग्रेसन गरेर चेक गर्ने, यदि इन्फिनिटी आयो भने अनस्टेबल छ। एउटा अर्को सिस्टम हामी हेर्दै गइरहेछौँ, त्यो भनेको क्याजुअल भर्सेस नन क्याजुअल भर्सेस एन्टी क्याजुअल भन्ने सिस्टम हेर्न गइरहेको छौँ। यो भनेको के हो होइन, हेर्नु है त, धेरै सिम्पल छ है। क्याजुअल सिस्टम भनेको त्यस्तो सिस्टम हो जसको आउटपुट चाहिँ होइन प्रिभियस इनपुट कि त अहिलेको इनपुटमा फरक परेर हुन्छ कि। जस्तै अहिलेको इनपुट एन छ भने n-1 र एनमा डिपेन्ड गरिरहेछ भने यसलाई क्याजुअल भन्छ। नन क्याजुअललाई के भन्छ? नन क्याजुअल भनेको त्यस्तो खालको सिस्टम हो जसमा त्यस्तो खालको सिस्टम जुनको चाहिँ कि त अहिलेको इनपुट कि त अनि फ्युचरको इनपुट यस्तोमा भर पर्ने भनेको चाहिँ नन क्याजुअल सिस्टम भनेर चाहिँ भनिन्छ होइन। अब एन्टी क्याजुअल सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम हो जसको चाहिँ फ्युचर आउटपुटमा मात्र भर पर्छ क्या। भनेको n+1 n+2 र मात्र भर पर्ने सिस्टम भनेको चाहिँ एन्टी क्याजुअल सिस्टम हो। बुकमा दिएको अनुसार इक्जाम्पल अनुसार बुकमा चाहिँ यस्तो इक्जाम्पल दिएको छ के अरे, क्याजुअल सिस्टम भनेको चाहिँ यी प्रिभियस इनपुटमा फरक परेर नि त t-2मा। अब नन क्याजुअल भनेको चाहिँ कि त अहिलेकोमा र फ्युचरकोमा। एन्टी क्याजुअल भनेको चाहिँ प्रपरली नेक्स्ट के अरे फ्युचरको इनपुटमा फरक परिरहेछ भने यस्ता सिस्टमहरूलाई चाहिँ क्याजुअल, नन क्याजुअल र एन्टी क्याजुअल भन्छ। अब यसको एउटा न्युमेरिकल हेरौँ है त। एउटा इक्जाम्पल यसरी क्वेसन यसरी सोधिरहेको हुन्छ, यो सिस्टम के हो, क्याजुअल के वाला हो भनेर सोध्छ। हामी t=0 हाल्ने, t=0 हाल्दा यहाँ के आयो 0, t-0 प्लस भनेको 4। अब हामी हेर्न सक्छौँ, हेरौँ है त, यो प्रेजेन्ट इनपुटमा फरक परिरह र फ्युचर इनपुटमा पनि फरक परिरह भन्नुको अर्थ यो के हो, नन क्याजुअल सिस्टम हो भनेर बुझ्नु पऱ्यो होइन। ठिक छ? त्यही हो, यस्तै क्वेसन सोधेर हुन्छ। अब अर्को एउटा हेरौँ है। यो चाहिँ एउटा इन्ट्रेस्टिङ इक्जाम्पल छ होइन, हेरौँ है। yt भनेको xt², हेरौँ है त। यदि हामीले -1 हाल्दाखेरि यो केमा डिपेन्ड भइरहेछ, -1को स्क्वायर भनेको 1 फ्युचरमा डिपेन्ड गरेर, -2 हाल्दाखेरि 4 फ्युचरमा डिपेन्ड गरेर, 2 हाल्दाखेरि के 4, यसै गरी 3 हाल्दाखेरि के 9 एकदम फ्युचरमै डिपेन्ड गरेर चाहिँ, एक्सेप्ट के 0 हाल्दाखेरि t² 0 भनेको 0 हो, 1को 1। 0 र 1को एक्सेप्सनमा बाहेक अरू सबमा फ्युचरमै डिपेन्ड गरिरहेछ होइन। यदि यो 0 र 1 नहुन्थ्यो भने चाहिँ यो के हुन्थ्यो, एन्टी क्याजुअल हुन्थ्यो, किनकि टोटली फ्युचरमा डिपेन्ड गरेर। तर 0 र 1ले गर्दाखेरि यो के भयो, नन क्याजुअल सिस्टम हो। ल अब हामी नेक्स्ट सिस्टम हेर्दैछौँ। अर्को दुईवटा टाइपको सिस्टम हामीले डिस्कस गऱ्यौँ भनेको चाहिँ स्ट्याटिक र डाइनामिक। यसमा चाहिँ के मात्र भन्दाखेरि यो मेमोरी कि नन मेमोरी भन्ने मात्र। कि स्ट्याटिक सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम हो जसले चाहिँ प्रेजेन्ट इनपुटमा मात्र फरक परेर हुन्छ होइन। यसमा चाहिँ प्रेजेन्ट इनपुट भन्दा पनि होइन, पहिलाको इनपुटहरूमा फरक परेर हुँदैन कि भन्नुको अर्थ। एउटा इक्जाम्पल लिउँ, yt भनेको 2xt, बुकमै दिएको इक्जाम्पल हो। यसमा प्रिभियस इनपुटमा फरक परेर छैन, मतलब यसको मेमोरी चाहिरहेको छैन क्या, पहिलाको इनपुट स्टोर गरेर बसिराख्नु परेको छैन, त्यही भएर यसलाई स्ट्याटिक भन्छ। डाइनामिकको लागि चाहिँ मेमोरी हुन्छ क्या भन्नुको अर्थ। बुकमा दिएको इक्जाम्पल भनेको t-3 + xt, सिम्पल होइन। t-3 को पनि हामीले स्टोर गरेर राख्नु पर्छ नि त हो, यसलाई भन्छ डाइनामिक सिस्टम। अब लास्ट टाइप अफ सिस्टम भनेको चाहिँ के अरे इन्भर्टिबल र नन इन्भर्टिबल सिस्टम भनेर आउँछ। भनेको अर्थ यदि हामीले
के भने चाहिँ सिस्टम इज टु बी इन्भर्टिबल इफ द इनपुट क्यान बी रिकभर्ड फ्रम इट्स आउटपुट भन्नुको अर्थ इक्जाम्पल हामीले दिएको छ यहाँ हेरौँ है त 6xt + 8 भनेको अर्थ यदि हामीसँग आउटपुट छ भने हामीले यो इक्वेसनलाई -8/6 गरेर xt को भ्यालु निकाल्न सकिरहेछौँ नि त भनेपछि यसलाई के भने चाहिँ इन्भर्टिबल भनेको पहिलाको हामीलाई इनपुट थाहा भइरहेको क्या आउटपुटबाट तर नन इन्भर्टिबल सिस्टम भनेको छ कस्तो सिस्टम xt भनेको x²t अब हेरौँ त xt सपोज हामीलाई अब yt थाहा छ भनेको √yt होइन अब तर यो रुटबाट बाहिर आउनको लागि त के अरे पोजिटिभ नम्बर पनि नेगेटिभ नम्बर पनि स्क्वायर भएर बाहिर आउन सक्छ नि त त्यही भएर ठ्याक्कै के हामीलाई थाहा हुन्छ त आउटपुटबाट के थाहा जस्तै +2 पनि हुनसक्छ -2 पनि हुनसक्छ नि त सपोज होइन भनेको अर्थ ठ्याक्कै थाहा भएन नि त त्यही भएर यसलाई नन इन्भर्टिबल सिस्टम भनिन्छ हो यति नै हो टाइप्स अफ सिस्टमहरू यही हो यसरी नै गर्ने न्युमेरिकल 4-5 मार्क्सको आउँछ होला यही हो